जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भूमि सम्बन्धी समस्या सम्बोधन गर्न क्रान्तिकारी निर्णय लिने प्रधानमन्त्री दाहालको भनाई। भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन निर्देशन। इमानदार र पारदर्शी भएर काम गर्न भन्सार कर्मचारीलाई अर्थमन्त्री महतको निर्देशन। कर्मचारीको मूल्याङ्कन कामका आधारमा हुने स्पष्ट। मुलुकमा सुव्यवस्था कायम गर्न नेकपा एमालेद्वारा सरकारको ध्यानाकर्षण। नेताहरूको सुरक्षाका लागि एमालेका पंक्ति लाग्नुपर्ने स्थिति आए दुर्भाग्य हुने चेतावनी। चिनिया राष्ट्रपति सी र युक्रेनी समकक्षी जेलेन्स्की बीच टेलिफोन वार्ता। रुस र युक्रेन बीचको वार्तामा चीन मध्यस्थकर्ता बन्न समेत तयार रहेको उल्लेख। र एसीसी पुरुष प्रिमियर कपमा कतारलाई हराउँदै नेपाल समूह ए को विजेता बन्न सफल। कतार 68 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 1:01 बस्ने भनिएको राष्ट्रिय सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित भएको हो। बैठक शुक्रबार दिउँसो 4 बजे बस्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको सचिवालयले जनाएको छ। बिहिबार बस्ने भनिएको बैठकमा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहने सदस्यहरूको नाम हेरफेर गरिने सहितको सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको थियो। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाती रहेका समस्याको प्याकेजमा समाधान सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले त्यही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी अव्यवस्थित बसोबासी लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। घाँस र बाँस नागरिकको पहिलो आवश्यकता भएको उल्लेख गर्दै उहाँले यसलाई गम्भीरताका साथ बुझेर काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बजेटको सिलिङ बढाउन पहल भइरहेको जानकारी दिनुभयो। अझ धेरै मेहनत गरेर अर्थतन्त्र सुधार्ने र विकासलाई तीव्रता दिने गरी काम गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। भेटमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी, मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला, उपाध्यक्ष नहेन्द्र खड्का लगायत आयोगका पदाधिकारीको उपस्थिति थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीलाई इमानदारीताका साथ पारदर्शी भएर काम गर्न निर्देशन दिनुभएको छ। आज विराटनगर पुग्नु भएका उहाँले विराटनगर भन्सार कार्यालयको निरीक्षणपछि यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले कर्मचारीको मूल्याङ्कन कामका आधारमा हुने पनि स्पष्ट गर्नुभयो। उहाँले यो आर्थिक वर्षको असारसम्ममा भन्सार असुलीको प्रतिशत निकै बढ्ने आफूले अपेक्षा गरेको पनि बताउनुभयो। तर राजस्व बढाउने नाममा करदातालाई अनावश्यक दुःख नदिन पनि उहाँले निर्देशन दिनुभयो। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले राजनीतिक दलहरूले जनअपेक्षा गरे अनुरूप काम गर्न नसकेकै कारण जनतामा असन्तुष्टि बढेको बताउनु भएको छ। आज नेपाली कंग्रेस काठमाडौँ जिल्लाको पूर्ण बैठकमा बोल्दै नेता सिंहले यस्तो बताउनु भएको हो। भर्खरै सम्पन्न उपचुनाव मार्फत जनताको चासो प्रष्ट भएकाले दलहरूले बेलैमा कमी कमजोरी सच्याएर जानुको विकल्प नभएको बताउनुभयो। उहाँले समयको माग अनुसार कंग्रेसले कार्यशैलीमा रूपान्तरण गर्न नसके अप्ठ्यारो पर्ने अवस्था आउने समेत बताउनुभयो। नेता सिंहले सत्ता र शक्तिको राजनीतिमा मात्रै केन्द्रित हुँदा यस्तो परिस्थिति सिर्जना हुन पुगेको उल्लेख गर्नुभयो।
कांग्रेस मूल्य मान्यता र आदर्शको राजनीतिबाट विमुख भएकाले परिस्थिति जटिल बन्दै गएको नेता सिंहले बताउनुभयो। उपचुनावको नतिजालाई कांग्रेसले गम्भीरताका साथ लिनुपर्ने समेत नेता सिंहको भनाइ छ। उहाँले कांग्रेसले पुराना नेता कार्यकर्ताको उचित सम्मान र नयाँ पुस्तालाई साथ लिएर जान नसक्नु कांग्रेसको मुख्य कमजोरी भएको भन्दै यसको उचित व्यवस्थापन गर्नतर्फ लाग्नुपर्नेमा जोड समेत दिनुभयो। काठमाडौँ जिल्ला सभापति सबुज बानियाको सभापतित्वमा बसेको बैठक बिहिबार र शुक्रबार गरी 2 दिनसम्म चल्नेछ। बैठकले काठमाडौँ जिल्लाको पार्टी संगठन सुदृढीकरणका लागि महत्त्वपूर्ण निर्णय लिने सभापति बानियाले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न सरकारको ध्यानआकर्षण गराएको छ। आज सिंहदरबारमा एमाले नेताहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मुलुकको शान्ति सुरक्षामा अत्यन्त ठूलो चुनौती देखा परेको भन्दै शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न ध्यानआकर्षण गराएका हुन्। झापामा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीमाथि आक्रमणको प्रयास भएको र उक्त घटनामा संलग्नलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई कारबाही गर्न ध्यानआकर्षण गराएको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो। उहाँले यस्ता प्रवृत्तिहरूलाई राज्यकै तर्फबाट स्वयं प्रधानमन्त्रीले प्रोत्साहन गर्न खोजेको देखिएको बताउनुभयो। त्यस्तै काठमाडौँ महानगर वडा नम्बर 6 सरस्वती नगरमा निरा पाण्डे आचार्यको हत्यामा संलग्नलाई पक्राउ गर्न तदारुकता नदेखाएकाले छिटोभन्दा छिटो घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन पनि माग गरिएको उहाँले बताउनुभयो। उहाँले नागरिकले सुरक्षाको महसुस गर्न नसकेकाले सरकार रहेको महसुस हुन नसकेको र सरकार असफल हुँदै गएको आरोप लगाउनुभयो। प्रधान तथा गृहमन्त्रीज्यूसँग र उहाँसँगै साथमा आइजिपी जनपथ प्रहरीको नेपाल प्रहरीको आइजिपी ज्यूसँग 2वटा विषय जुन अहिले मुलुकमा अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय उठेको छ त्यस विषयमा उहाँहरूको गम्भीर रूपले ध्यानआकर्षण गरेका छौँ हाम्रो पार्टीको तर्फबाट। पहिलो र एउटा शान्ति सुरक्षामा देखा परेको अत्यन्त गम्भीर चुनौतीहरू जुन देखा पर्यो, हाम्रो पार्टीको अध्यक्ष स्वयं शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा यो मुलुकको सबैभन्दा ठुलो पार्टी पूर्व प्रधानमन्त्री शीर्षस्थ मध्येको शीर्षस्थ नेता आफ्नो जिल्लामा जाँदाखेरि जुन किसिमको हरकत हिजो देखाइयो र त्यो हरकत देखाउने कुरामा हामीले उहाँहरूसित गम्भीर आपत्ति जनाएका छौँ र त्यसमा खास गरी जुन तत्त्वहरूले त्यो गरेका छन् उनीहरूलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर कारबाही हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। सँगै यो प्रक्रिया यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने कामहरू राज्यकै तहबाट स्वयं प्रधानमन्त्रीले एउटा संवैधानिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट टुङ्गोमा पुर्याइसकिएको विषयलाई यो विषय त मतलब चाहिँ गर्नु त ठिक रहेनछ भन्ने हिसाबबाट जुन अभिव्यक्तिहरू दिनुभयो त्यसले यस खालका कानुन हातमा लिने संविधान आफ्नो हातमा लिने खाले प्रवृत्तिहरूलाई प्रोत्साहित गरेको छ र सत्तासीन पार्टीकै कार्यकर्ताहरू यस किसिमका गतिविधिमा संलग्न हुनु यो दुःखद कुरा हो। त्यसो हुनाले यसलाई तपाईहरूले नियन्त्रण गर्नुपर्छ भनेर हामीले उहाँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। दोस्रो, शान्ति सुरक्षासितै जोडिएको काठमाडौँको महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरमा आजभन्दा ठिक 8 दिन अगाडि गत बिहिबार 7 गते बिहिबार दिन दहाडे 2:30 देखि 3 बजेको बिचमा आफ्नो पसलमा व्यवसाय गरेर बसिरहेको एकजना चेली मारिन्छन्। उनी मारिएको आज 8 दिन भइसक्यो, विभत्स हिसाबले मारिएको छ, त्यो सबै हामी सबैलाई थाहा भइसकेको छ। तर 8 दिनसम्म त्यही विषयहरूलाई सत्य तथ्य बाहिर ल्याउने कुरामा नेपाल प्रहरी, गृह मन्त्रालय, सिङ्गो यो सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाएको पाइएन र हामीले उहाँहरूलाई यस्ता विषयहरू काठमाडौँको मुटु जस्तो ठाउँमा दिन दहाडै यी घटना भएर मान्छे असुरक्षित हुन्छ भने र यो मुलुकको सबैभन्दा ठुलो पार्टीको सबैभन्दा ठुलो नेता असुरक्षित हुने स्थिति हुन्छ, उमाथि आक्रमण हुन्छ भने मुलुकको शान्ति सुव्यवस्थाको अवस्था के छ यसबारेमा धेरै भनिरहनु पर्दैन। राज्य केका लागि चाहिन्छ, सरकार किन चाहिन्छ भन्दा राज्यमा नागरिकले न्यूनतम पाउने कुरा भनेको के भन्दा म यो मुलुकमा हिँडिरहँदा जुनसुकै भूभागमा जाँदा नि सुरक्षित छु भन्ने अनुभूति दिने त्यो त न्यूनतम कुरा हो। बाँकी अरू राज्यमा खोज्ने कुरा त तपसिलका कुरा हुन्, आधुनिक राज्यमा अरू कुरा पनि खोजिन्छ, तर उसले प्राप्त गर्नुपर्ने एउटा न्यूनतम सुरक्षाको कुरा पनि हुँदैन भने यहाँ सरकार छ कि छैन, सरकारले के गर्छ भन्ने कुराका अरू विषयमा के होला। त्यसो भए हुनाले यो गठबन्धन सरकार जुन हिसाबले बनेको छ
यो एकपछि अर्को असफल हुँदै गएको छ। त्यसभित्र पनि न्यूनतम आफूले पुरा गर्नुपर्ने कर्तव्य राज्यको जिम्मेवारीमा बसिसकेपछि, राज्यको सुविधा लिएर बसिसकेपछि त्यस किसिमका कामहरू हुन नसक्नु दुःखद कुरा हो। त्यस कारणले हामीले यो विषयका बारेमा भन्न आउनुपर्ने जुन स्थिति बन्यो, यो तपाईँहरूले यस मामलामा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। हामी थुप्रै मतलब चाहिँ पार्टीका अगुवा नेताहरू, हाम्रो जनसङ्गठन अन्तर्राष्ट्रिय युवा सङ्घ, विभिन्न पालिकाको मेयर, उपमेयर, महानगरपालिका उपमेयर लगायतको साथीहरू हामी चाहिँ आएर उहाँहरूलाई यस विषयमा कुरा राखेका छौँ र हामी यस विषयमा गम्भीर छौँ। हामी छिटोभन्दा छिटो पत्ता लगाउनका लागि आइजिपी स्वयंले पनि यो हाम्रो संस्थाका लागि पनि एउटा ठुलो चुनौतीको विषय बनेको छ। हामीले यसलाई एकदमै गम्भीरताका साथ लिएका छौँ र हामी छिटोभन्दा छिटो सत्य तथ्यमा निचोडमा पुगेर बाहिर लिएर आउने पक्षमा छौँ भनेर वचन दिनुभएको छ र गृहमन्त्रीज्यूले मैले यी दुईटै विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु र यी विषयहरूलाई जोसुकै हुन् कानुन हातमा लिने मेरै पार्टीको व्यक्तिहरू भए पनि म तिनीहरूलाई कानुन हातमा लिएका कुराहरूलाई छुट दिने छैन भनेर उहाँले हामीलाई वचन दिनुभयो। अब व्यवहारमा हामी ती कुराहरू हेर्न चाहिरहेका छौँ र यस्तो स्थिति नआओस् जसले चाहिँ नेकपा एमाले आफ्ना नेताको सुरक्षाका लागि र आफ्नो सुरक्षाका लागि एमाले पङ्क्ति स्वयं आफू लाग्नुपर्ने स्थिति, त्यो दुर्भाग्यपूर्ण अवस्था नआओस् भन्नेतर्फ हामीले उहाँहरूको ध्यान आकर्षण गराएका छौँ। एमालेका नेताहरूको भेटमा मन्त्री श्रेष्ठले घटनाप्रति सरकार गम्भीर रहेको र छिटोभन्दा छिटो दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको भट्टराईले बताउनुभयो। भट्टराईले आफ्नो नेताहरूको सुरक्षाका लागि एमालेका पंक्ति लाग्नुपर्ने स्थिति आए दुर्भाग्य हुने चेतावनी दिनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका सुरेन्द्र पाण्डे नियुक्त हुनुभएको छ। कांग्रेस संसदीय दलका नेता पाण्डे 35 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यसअघि प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दाबी पेश गर्न दिएको समयभित्र नेता पाण्डेले दाबी पेश गर्नुभएको थियो। उहाँलाई नेपाली कांग्रेसका 27 माओवादी केन्द्रका 7 र एकीकृत समाजवादीको समर्थन छ। नवनियुक्त मुख्यमन्त्री पाण्डेले भोलि शुक्रबार पद तथा गोपनीयताको शपथ लिने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। मुख्यमन्त्रीमा नियुक्त पाण्डे गोर्खा 2-2बाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता डिल्ली बहादुर चौधरी मुख्यमन्त्री नियुक्त हुन लाग्नु भएको छ। चौधरीलाई नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य सबै दलले समर्थन गरेका छन्। कांग्रेस संसदीय दलका नेता चौधरीलाई माओवादी केन्द्र, जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत, राजमो, एकीकृत समाजवादी लगायतको समर्थन छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले चौधरीलाई मुख्यमन्त्री बनाउन आग्रह सहित केही बेर अघि प्रदेश प्रमुख अमिक शेरचन समक्ष दाबी पेश गरेको छ। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 अर्थात् बहुमतको आधारमा नयाँ सरकार गठनको लागि बिहिबार दिउँसो 4 बजे भित्र दाबी पेश गर्न वैशाख 12 गते नै समय सीमा तोकिदिएका थिए। चैत्र 12 गते नै 8 राजनीतिक दल र 1 स्वतन्त्र सांसद सहित 53 जनाको हस्ताक्षर सहित चौधरीले प्रदेश प्रमुख समक्ष त्यस्तो दाबी पेश गरिसकेका थिए। वैशाख 12 गते पनि सोही दाबी पेश गरिएको थियो भने बिहिबार दिउँसो 1 बजे फेरि प्रदेश प्रमुखको आह्वान बमोजिम सोही दाबी पेश गर्न लागि हो। उक्त दाबी पेश गरे लगत्तै प्रदेश प्रमुखले दाङबाट निर्वाचित भएका प्रदेश सांसद चौधरीलाई मुख्यमन्त्री घोषणा गर्ने तयारी गरेको बताइएको छ। सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजीको माग गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजीको माग गरेका हुन्। बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले यो निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने माग गरिएको छ। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएको ऐन बनाएर त्यसैको जगमा टेकेर मात्रै निर्देशिका आउनुपर्ने इक्यानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। निर्देशिका सही मनसायबाट नआएको उहाँको भनाइ छ। सरकारले जारी गरेको निर्देशिका शिक्षाको सम्बन्धमा
काण्डमा नेपालको संविधानले गरेको व्यवस्थाको विरुद्धमा रहेको अध्यक्ष पाण्डेले बताउनुभयो। राष्ट्रिय चिया दिवसको अवसर पारेर काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपक्षी मन्त्री डाक्टर बेदुराम भुषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव गरिएको आयोजकले बताएको छ। आज काठमाडौँमा सुरु भएको महोत्सव शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जानकारी दिएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ। लामो समयदेखि सङ्घर्षमा रहेको तर दर्ता पाउन नसकेका स्वदेशी उत्पादनका सवारी साधनहरूले अन्ततः दर्ता पाउने भएका छन्। यातायात व्यवस्था विभागले आज यातायात व्यवस्था कार्यविधि 2060लाई संशोधन तथा थप गर्दै स्वदेशी उत्पादन तथा एसेम्ब्लिङ सवारी साधनलाई पनि दर्ता दिने बाटो खुल्ला गरेको हो। यो सँगै अब विदेशबाट पार्ट्स तथा कच्चा सामग्री ल्याई स्वदेशमा सवारी एसेम्ब्लिङ गर्ने र सबै पार्ट समेतको तयारी सवारी उत्पादन गर्ने कम्पनी र सवारी साधनले समेत दर्ता पाउने भएका छन्। यस्तो दर्ता नम्बर प्लेटका लागि भन्सार प्रज्ञापन पत्र एलसी नचाहिने व्यवस्था गरिएको विभागले जनाएको छ। यसअघि सवारी तथा यातायात व्यवस्था ऐन 2049 र कार्यविधि 2060ले सवारी दर्ताका लागि प्रज्ञापन पत्र र भन्सार तिरेको रसिद अनिवार्य गरेको थियो, जसले नेपालमा नै उत्पादित विद्युतीय मोटरसाइकल यात्रीले दर्ता पाउन सकेको थिएन। समयमा नै व्यवसाय दर्ता नवीकरण नगर्ने 33 वटा ठेकेदार कम्पनीको इजाजत रद्द भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आज सूचना निकालेर निर्माण व्यवसाय प्रवर्धन शाखाबाट अनुमति पाएका तर नवीकरण नगरेका 33 वटा कम्पनीहरूको इजाजत पत्र खारेज गरिएको जानकारी दिएको छ। मन्त्रालयले पटक पटक म्याद थप गरेर अन्तिम म्याद गएको चैत्र मसान्तलाई तोकेको थियो, तर चैत्र मसान्तमा समेत दर्ता नवीकरण नगरेपछि 33 वटा ठेकेदार कम्पनीको इजाजत नै रद्द गरिएको मन्त्रालयले जनाएको छ। रद्द भएका कम्पनीले पुनः व्यवसाय गर्न चाहेमा अब नयाँ कम्पनी दर्ताकै प्रक्रिया अपनाउनु पर्नेछ। लुम्बिनी प्रदेश सांसद कृष्णा केसी नमुनाले नरैनापुरका आगलागी पीडितहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। नरैनापुर वडा नम्बर 3, 4 र 6 मा रहेका आगलागी पीडितलाई भेटेर सांसद नमुनाले प्रदेश सरकारबाट पीडितहरूलाई राहत उपलब्ध गराइने बताउनु भएको हो। लुम्बिनी प्रदेश सरकारबाट एक घर परिवार 40,000 रुपैयाँका दरले राहत बापत रकम उपलब्ध गराइने सोही क्षेत्रबाट निर्वाचित सांसद नमुनाले बताउनुभयो। प्रहरी मुचुल्का ओडाको सिफारिस लगायतका प्रक्रिया पूरा गर्नको लागि उहाँले आफ्ना स्वकीय सचिव सूर्यप्रकाश खर्तीलाई समन्वयको भूमिका खेल्न निर्देशन समेत दिनुभएको छ। उहाँले आगलागी पीडितको माग अनुसार स्थानीय प्रहरीलाई भएको क्षति अनुसार मुचुल्का बनाइदिन निर्देशन समेत दिनुभएको थियो। आगलागी पीडितहरूले मुचुल्का सिफारिस लगायतका विषयमा समस्या भइरहेको गुनासो गरेका थिए। सोही कुरालाई मध्यनजर गरेर उहाँले पीडितलाई पीडा होइन राहत दिनुपर्ने बताउनुभयो। राहतको लागि गर्नुपर्ने प्रक्रियामा जहाँ समस्या आउँछ त्यहाँ आफू रहेको भन्दै उहाँले समस्या समाधानको लागि आफू तत्पर रहेको प्रतिबद्धता जनाउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 मा बहुउद्देश्यीय सेल्टर भवन बन्ने भएको छ। वडा नम्बर 13 उदयपुर स्थित स्वास्थ्य चौकी भवन परिसरमा नगर प्रमुख प्रशान्त विष्टले बुधबार बहुउद्देश्यीय सेल्टर भवनको शिलान्यास गर्नुभयो। आगामी 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी भवन शिलान्यास गरिएको हो। एसियाली विकास बैंक एडीबी मार्फत जापानी संस्था जेएफपीआर को लागत अनुदानमा खानेपानी मन्त्रालय र नेपालगञ्ज उपमहानगरपालिकाले बहुउद्देश्यीय सेल्टर भवन निर्माण गर्न लागेका हुन्। भवन निर्माणको जिम्मा सगरमाथा बिडारी जेबीले पाएको छ। करिब 1,79 लाखको लागतमा भवन बन्न लागेको हो। मिनी अस्पतालको अवधारणामा बन्न लागेको उक्त बहुउद्देश्यीय भवनमा अक्सिजन सिलिन्डर सहितको 16 बेड रहने
रहनेछ। कोभिड लगायत महामारी र विपदसँगै अन्य नियमित क्रियाकलापहरूमा प्रयोग गर्ने उद्देश्य सहित बहुउद्देश्यीय सेल्टर भवन बनाउन लागि नगर प्रमुख विष्टले बताउनुभयो। गायत्री परिवार प्रज्ञा मण्डल नेपालगञ्ज तथा गायत्री परिवार बाँकीको आयोजनामा हुन लागेको विराट 51 कुण्डीय गायत्री महायज्ञ वैशाख 26 गतेदेखि 29 गतेसम्म नेपालगञ्जको धम्बोजी खजुरा रोडमा रहेको गायत्री मन्दिरमा हुने भएको छ। वैशाख 26 गते हुने महायज्ञमा बिहान 9 बजेदेखि 12 बजेसम्म दिव्य आकर्षक झाँकीको साथ श्रीमद् पावन प्रज्ञा पुराण एवं 4 वेदको भव्य कलश यात्रा गायत्री शक्तिपीठ धम्बोजीदेखि नगर परिक्रमा गरी शुभारम्भ हुनेछ। साँझ 4 बजेदेखि 7 बजेसम्म युग ऋषि तपोनिष्ठ वेदमूर्ति पम श्रीराम शर्मा आचार्यद्वारा रचित श्रीमद् पावन प्रज्ञा पुराणको पूजन एवं कथा वाचन गरी शुभारम्भ हुने आयोजकले बताएको छ भने दोस्रो दिन अथवा 27 गते बिहान 5 देखि 6 बजेसम्म ध्यान साधना एवं योग व्यायाम हुनेछ। 7 देखि 11 बजेसम्म विशिष्ट देव आह्वान एवं पूजन डाक्टर जी राज साक्य ज्यूको सहयोगबाट निर्मित यज्ञशालाको उद्घाटन सङ्गीतमय श्रीमद् पावन प्रज्ञा पुराण कथा भई शुभारम्भ हुनेछ भने तेस्रो दिन 28 गते बिहान 5 देखि 6 सम्म ध्यान साधना एवं योग व्यायाम 7 देखि 11 सम्म गायत्री महायज्ञ एवं विभिन्न संस्कार हुने बिहिबार आयोजित पत्रकार सम्मेलनमा बताइएको छ। दिउँसो 31 देखि 3 बजेसम्म कार्यकर्ता गोष्ठी र 4 बजेदेखि 7 बजेसम्म श्रीमद् पावन प्रज्ञा पुराण कथा एवं भव्य दीप महायज्ञ हुनेछ भने चौथो अर्थात् अन्तिम दिन वैशाख 29 गते 5 देखि 6 बजेसम्म ध्यान साधना एवं योग व्यायाम हुनेछ। 7 देखि 11 सम्म गायत्री महायज्ञ पूर्णाहुति हुने र दिउँसो 12 देखि 4 बजेसम्म सत्यनारायण पाठकद्वारा सम्पन्न 1.25 करोड गायत्री मन्त्र जप अनुष्ठानको पूर्णाहुति एवं विभिन्न संस्कार आचार्यगणको विदाय प्रसाद भण्डारा गराई समापन हुने आयोजक गायत्री परिवार प्रज्ञा मण्डल नेपालगञ्ज तथा गायत्री परिवारले बताएको छ। उता महायज्ञ कार्यक्रमको जिम्मेवारीमा संयोजक सत्यनारायण प्रसाद पाठक, सह संयोजक डाक्टर विजय प्रसाद प्रधान, महासचिव बेचन गुप्ता, आर्थिक व्यवस्थापनमा गिरवर प्रसाद अग्रवाल, आवासीयमा आकाश गुप्ता, मुख्य प्रचार समितिमा पशुपति दयाल मिश्र, प्रचार समितिमा राजकिशोर बढाई, पञ्जीयमा पदम अर्याल, पोडाल समितिमा मनिष कर्माचार्य, यज्ञशाला समितिमा रेणु बेलबासे, भोजनालय समितिमा रामगोपाल वैश्य, कलश यात्रा सेतुली माया श्रेष्ठ, चन्द्रकला शर्मा, शान्ति सुरक्षामा नारायण दत्त पोखरेल, गङ्गाराम थापा, सचिवालयमा रामगोपाल अग्रवाल, जलकल विभागमा बाबा दिन वर्मा, सरसफाइमा विभागमा मीन प्रकाश केसी र मिडिया प्रभारीको जिम्मेवारी रुद्र सुवेदीलाई दिएको आयोजकले बताएको छ। अब अर्थ समाचार। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.27 अङ्कले घटेर 1889 बिन्दुमा छरेको छ। आज ब्याङ्किङ र होटल तथा पर्यटन बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र बिमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 269 वटा कम्पनीका 21,74,000 किता शेयर 73 करोड 96 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कको 3 करोड 76 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज NIBL ग्रोथ फन्डको शेयर सबैभन्दा धेरै 10% घटेको छ। समग्रमा बजार घटे पनि आज सिटिजन्स म्युचुअल फन्ड 2 को शेयर 5% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र युक्रेनी समकक्षी भलोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि दुई नेताबीच प्रत्यक्ष कुराकानी भएको यो पहिलो पटक हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सीसँग आफ्नो लामो र महत्त्वपूर्ण कुराकानी भएको बताएका बीबीसीले जनाएको छ। कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो देश सधैँ शान्तिको पक्षमा रहेको र अहिले देखिएको सङ्कटसँग जुझ्ने एकमात्र उपाय वार्ता भएकोमा जोड दिनु भएको छ। उहाँले रुस र युक्रेन
युक्रेन बीचको वार्तामा चीन मध्यस्थकर्ता बन्न समेत तयार रहेको उल्लेख गर्नुभएको छ। युक्रेनमा भएको आक्रमणको लागि चीनले रुसलाई अहिलेसम्म निन्दा गरेको छैन। रुसको कारबाहीलाई चीनले खुलेर समर्थन नगरे पनि दुई देशबीचको मित्रता बढेको छ। गएको महिना चिनिया राष्ट्रपति सी जिनपिङले 2 दिने रुस भ्रमण गर्नुभएको थियो। लगत्तै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि चिनिया राष्ट्रपति सीलाई आफ्नो देश भ्रमणको निम्तो दिनुभएको थियो। अब खेल समाचार। एसीसी पुरुष प्रिमियर कपमा नेपाल समूह 1 को विजेता बनेको छ। आज भएको खेलमा कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको हो। नेपालले दिएको 158 रनको मध्यम लक्ष्य पछ्याएको कतार 25 ओभर 1 बलमा 89 रन बनाउँदा अल आउट भयो। कतारका जहिर इब्राहिम र खुरम शहजादले समान 15 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 5, सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिए। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपाल 40 ओभर 3 बलमा 157 रनमा अल आउट भयो। नेपालका स्पिनर सन्दीप लामिछानेले सर्वाधिक नट आउट 42 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 27 रन बनाए। कतारका आमिर फरुकले 4 र ओइस अहमदले 3 विकेट लिए। नेपाल 4 खेलमा 7 अङ्क सहित समूह विजेता बनेको हो। नेपाल यसअघि नै सेमी फाइनलमा पुगिसकेको थियो। नेपालले पहिलो खेलमा मलेसियालाई 6 विकेट, दोस्रो खेलमा ओमानलाई 84 रनले हराएको थियो भने तेस्रो खेलमा वर्षाका कारण अङ्क बाडेको थियो। यही समूहबाट ओमानले पनि सेमी फाइनलमा स्थान बनाएको थियो। यस्तै समूह बीबाट युएई सेमी फाइनल पुगिसकेको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लब र एपीएफ क्लबले बराबरी खेलेका छन्। बिहिबार 7 बाटो स्थित एन्फा कम्प्लेक्समा फ्रेन्च र एपीएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाडेका हुन्। खेलको 27औं मिनेटमा प्रदीप लामाले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 52औं मिनेटमा राफिक अमिनुले गोल गर्दै फ्रेन्चलाई 1-1 गोलको बराबरीमा ल्याए। बराबरीसँगै एपीएफ 13 खेलमा 18 अङ्क जोडेर 6औं स्थानमा रहेको छ भने फ्रेन्च 13 खेलमा 15 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भूमि सम्बन्धी समस्या सम्बोधन गर्न क्रान्तिकारी निर्णय लिने प्रधानमन्त्री दाहालको भनाई। भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन निर्देशन। इमानदार र पारदर्शी भएर काम गर्न भन्सार कर्मचारीलाई अर्थमन्त्री महतको निर्देशन। कर्मचारीको मूल्याङ्कन कामका आधारमा हुने स्पष्ट। मुलुकमा सुव्यवस्था कायम गर्न नेकपा एमालेद्वारा सरकारको ध्यानआकर्षण। नेताहरूको सुरक्षाका लागि एमालेका पंक्ति लाग्नुपर्ने स्थिति आए दुर्भाग्य हुने चेतावनी। चिनिया राष्ट्रपति सी र युक्रेनी समकक्षी जेलेन्स्की बीच टेलिफोन वार्ता। रुस र युक्रेन बीचको वार्तामा चीन मध्यस्थकर्ता बन्न समेत तयार रहेको उल्लेख। र एसीसी पुरुष प्रिमियर कपमा कतारलाई हराउँदै नेपाल समूह 1 को विजेता बन्न सफल। कतार 68 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै